हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल आशिष किचनमा। आज म तपाईँहरूको अगाडि टिपिकल नेपालको मोमो पसलहरूमा जस्तो पाउने मोमोको झोल अचार बनाएर देखाउन गइरहेको छु। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने मेरो भिडियोमा लाइक र सेयर गर्नु चाहिँ नभुल्नुहोला। सल्लाह र सुझाव पनि कमेन्ट सेक्सनमा लेखिदिनुहोस् होला है। आउँ सुरु गरौँ हामीले चाहिने सामग्रीहरूबाट। 3वटा जस्तो मसिनो गरेर काटेको गोलभेडा, सानो गरेर काटिएको 4वटा ग्रिन चिलिज, सफ्ट जिन्जर र गार्लिक 5वटा जस्तो, अनि सानो गरेर काटिएको कोरिएन्डर, 50 ग्राम लप्सीको धुलो 1 कप पानीमा भिजाएर राख्ने, 100 ग्राम सोयाबिन, 100 ग्राम सिसेम सिड। अब तिल र भटमासलाई स्लो गरेर पकाउने खैरो हुन्जेलसम्मको लागि। अब एउटा फ्राई प्यानमा तेललाई तताउने अनि अघि काटेर राखेको जिन्जर र गार्लिक चप गरेकोलाई हाल्ने, गोलभेडा र ग्रिन चिलिजहरूसँगै मजाले यसलाई चलाएर पकाउने। अनि 1 चम्चा नुन, 2 चम्चा चिल्ली पाउडर, 1 चम्चा टर्मरिक पाउडर, 1 चम्चा धनियाँ र जिराको धुलोलाई मजाले चलाएर छोपिदिने। छोपेपछि यसको मजाले पानी निक्लिन्छ गाइस। 2-3 मिनटमा मजाले यसरी गोलभेडा पाकेपछि साइडमा यसलाई चिसो हुनको लागि राखिदिने। अब हामीले अघि नै भुटेको तिल र भटमासलाई यसरी मजाले पिस्छौँ। तिलबाट चाहिँ ओइल निक्लिने भएको भएर राम्रोसँग ग्राइन्ड हुँदैन, त्यसैले मैले अघि नै भिजाएर राखेको लप्सीको धुलो पानी अनि तिलसँग मिसाएर ग्राइन्ड गरेको छु गाइस। त्यसमा पानी पनि हाल्दै हुन्छ। अब चाहिँ मिक्सरमा अघि नै पकाएको गोलभेडालाई थोरै पानी हालेर मजाले पिस्ने गाइस। यस्तो मजाले पिसिन्छ यो। पानी एक्स्ट्रा भए पनि डराउनु पर्दैन, अलिअलि पानी हालेर। अनि अघि नै हामीले मिक्स बनाएको त्यो भटमास, लप्सी, तिलको पेस्ट मजाले त्यो गोलभेडाको पेस्टसँग मिसाएर मजाले ग्राइन्ड गरिदिनु गाइस। अनि यतिको बाक्लो हुन्छ यो। अब तपाईँहरूलाई कतिको पानी मिसाउनु मिल्छ हैन, यसमा चाहिँ पानी जति मिसाए पनि नुन पनि त्यही अनुसार थप्नु होला। अब माथिबाट धनियाँ मात्रै छर्किदिनु गाइस। हाम्रो मोमोको अचार रेडी भइसकेको छ। हाम्रो मोमो पनि रेडी भइसक्यो। हेर्नुहोस् त, झोल यतिको पातलो हुनुपर्छ अनि एकदम मिठो पनि हुन्छ। अब चाहिँ मोमोमा यसरी झोल हालेर झ्याम खाइदिने गाइस। यता चाहिँ आज पानी परेर मोमोको झोल खानुको मजा नै बवाल भयो। तपाईँहरू पनि यसै गरी यो रेसिपी ट्राई गर्नुहोस्। अनि तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया र सुझाव चाहिँ दिनु नभुल्नुहोस् होला कमेन्ट सेक्सनमा नि। म यसरी नै नयाँ मेरो रेसिपी लिएर आउँछु। प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड हिट द लाइक बटन। सक्दो सेयर गर्नुहोस् है साथीहरू। अहिलेको लागि धन्यवाद एन्ड गुड बाई गाइस। सी यु सुन विथ खसीको पक्कु रेसिपी भेरी सुन। जय नेपाल।